यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्तोति दिव्येस्तव वेदे संग पदो क्रमोपनिषद गायन्ति यम सामग ध्यानावस्थित तद्गते मनसा पश्यन्ति यम योगिनो यस्यन्तं बिन्दु सुर सुर गणा देवाय तस्मै नमः। श्रीमा चंदन चर्चित जललपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुलगयते गिरे यत कृपा तमहं वंदे परमानंद माधव नमो भगवते तस्मै व्यासामित तेजसे यस प्रसादाद् वक्षामि नारायण कथामि माम नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जय मुदीरयेत्। अथ दशमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुना पतन भयो। राजगृह पीठ राजगुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा वायु आएर अनेक तहरले मीठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदानले ऊ भनिन्, वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी शमशानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुड आएर नाना रत्न एवं फलफूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले ऊ भनिन्, गरुडले नागहरू मेरो आहारा होऊन् भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि महापन्थमा गएर बाहाँ कुहुरो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्रामेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले ऊ भनिन्, अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले ऊ भनिन्, शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तो भनिन्। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फलफूल चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले ऊ भनिन्, कल्पवृक्षले जहिले जे चितायो सो फलाउन सकु भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तो भनिन्। फेरि उज्जयनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जयिनी पीठ महाकाली देवी लज्जजीवान योगिनी र शङ्केश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले ऊ भनिन्, हिमालयले देवता दैत्य मनुष्य सबैलाई मुक्ति दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तो भनिन्। फेरि जयन्तीपुरमा पुग्दा कलिजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले ऊ भनिन्, तुलसी कुशले स्वर्ग मध्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले ऊ भनिन्, योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तो भनिन्। फेरि छिरिकापुरमा गएर भुँडी पतन भयो। छिरिकापुर पीठ युगधरा देवी कलङ्का योगिनी
सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदानले हो भने मातृका गणले हाम्रो स्थानका स्वामी हौ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तो भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लिऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि उड्डयनमा पुगेपछि शिरपतन भयो। उड्डयन पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा हनुमानले फलफूल चढाई नाची उफ्री तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकु भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ शङ्केश्वर देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा विश्वकर्मा आएर अनेक सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै योगमा स्थिर रहोस् भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह जङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि मायापुरमा गएपछि फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी र तपस्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। 64 लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊ भनी मागे। ईश्वरीले तथास्तो भनिन्। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम्पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाच आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगरीमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुगेपछि सुचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जीवा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे सत्य सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी उद्धव गमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न र द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भने। लक्ष्मीले कीर्ति कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्।
सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। फेरि वानपुरमा पुगेर बायाँ तिग्रा पतन भयो। वानपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमलादि अनेक पुष्पाएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। फूलहरूले पूजा कालमा प्रशस्त हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करम पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि अष्ट सिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भने। अष्ट सिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिन। फेरि उद्धानमा पुग्दा कन्ड्याउलो पतन भयो। उद्धान पीठ त्रिपुर सुन्दरी देवी सुसङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेघ आएर मांसोपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी। मेघले समस्त संसारलाई जलदान गरी उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिन। फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्ट भैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी। अष्ट भैरवले मातृका गढको अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तो भनी वरदान दिइन्। हे अगस्त मुनि, त्यसै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड रहेको छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गरे पनि अवश्य मुक्ति प्राप्त हुन्छ। मनुष्य जन्म पाएर ती 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसले जन्म लिएको व्यर्थ हुन्छ भनी स्वयं ब्रह्माजी आज्ञा भएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायाम् अङ्गपतन पीठोत्पत्ति वर्णनम नाम दशमोध्याय।